पिपिटी पावर पोइन्ट सेयर गर्छु त्यसपछि हेर है मैले के गरिदिन्छु भन्दाखेरि चाहिँ पावर पोइन्ट स्क्रिन सेयर गर्ने पावर पोइन्ट ल हेर त पावर पोइन्ट सेयर भयो पावर पोइन्ट देखेछ कि नै शेयर भछ कि नै आयो भयो आयो सर आयो ल हेर है अब हामीले चाहिँ युनिट 3 मैले चाहिँ अस्ति भनिसकेको थिएँ यहाँबाट स्टार्ट गर्ने हो भनेर है लजिक एन्ड प्रुफ मेथड्स जो चाहिँ हाम्रो युनिट 3 बाट स्टार्ट हुन्छ है यसमा चाहिँ अब हामीले पढ्ने भनेको चाहिँ प्रोपोजिसनल लजिकहरुको बारेमा पढ्छ है मेन चाहिँ अब के छ त यसमा सुरुमा भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ प्रोपोजिसनल लजिक भनेर भनेको थिएँ प्रोपोजिसनल लजिक चाहिँ दुईटा टर्मबाट मिलेको हो भनेको थिएँ है प्रोपोजिसन र लजिक दुईटाबाट त्यसको लागि सबभन्दा पहिला हामीले अब प्रोपोजिसन भनेको के हो र लजिक भनेको के हो यो दुईटा कुरा चाहिँ अब हामीले चाहिँ जान्न जरुरी छ है लजिक त मैले अस्ति पनि डिस्कस गरिसकेको थिएँ हैन लजिक भनेको के हो भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज फर रिजनिङ भनेर भनेको थिएँ हैन इट इज द फर्मल स्टडी अफ म्याथमेटिक्स इट इज द स्टडी अफ म्याथमेटिक रिजनिङ एन्ड प्रुफ इटसेल्फ यसमा के हुन्छ त भन्दाखेरि चाहिँ अब हामीले यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि एउटा सर्टेन रुल्सहरु छ हैन के रे लजहरु छ जुन हामीले चाहिँ फलो गर्नुपर्ने छ है त्यसको थ्रुबाट चाहिँ हामीले के हो त एउटा कुनै पनि एउटा सर्टेन एउटा टास्कहरु चाहिँ हामीले के गर्ने त परफर्म गर्ने हो है लजिक भनेको नै त्यही हो अब यसमा के छ त अर्को भन्दाखेरि चाहिँ प्रोपोजिसन भनेर छ यो चाहिँ हाम्रो मेन है बुझ्नुपर्ने तिमीले के हो भन्दाखेरि चाहिँ यो प्रोपोजिसन भनेको के हो भनेर बुझ्नुपर्छ प्रोपोजिसन भनेको के हो त भन्दाखेरि एउटा कुनै डिक्लेरेटिभ सेन्टेन्स हो है डिक्लेरेटिभ सेन्टेन्स भनेको कस्तो हो भन्दाखेरि सायद अब तिमीले इंग्लिशमा पनि पढिसक्यौ होला हैन डिक्लेरेटिभ सेन्टेन्स अब कमान्ड सेन्टेन्स इन्टरोगेटिभ सेन्टेन्स अब यस्तो टाइपको सेन्टेन्सहरु प्रोपोजिसन भनेको के हो भन्दाखेरि एउटा सेन्टेन्स हो अथवा कुनै एउटा स्टेटमेन्ट हो भनौं न त्यो के हो त कि त ट्रू हुन्छ कि त फल्स हुन्छ भनेको मतलब त्यो जुन सेन्टेन्सले दिने एउटा जुन जिस्ट हुन्छ नि आन्सर हुन्छ नि त्यो चाहिँ के त तिम्रो कि त ट्रू हुन्छ कि त फल्स हुन्छ दुईटै हुनु चाहिँ भएन भन्ने कुरा हो है डिक्लेरेटिभ सेन्टेन्स भनेको के हो भन्दाखेरि चाहिँ अब यहाँनिर मैले लेखिदिएको छु ब्र्याकेटमा डिक्लेयरिङ अ फ्याक्ट अर स्टेटिङ एन आर्गुमेन्ट भनेको अब कस्तो छ यहाँ एक्जाम्पल हेरौँ है त जस्तै यहाँ एक्जाम्पल तल हेर त मैले 2 + 2 = 5 दिएको छ हैन यो भनेको के हो त 2 + 2 = 5 हो र हैन नि 2 + 2 = 4 हो नि त तर यसबाट हाम्रो के आएको त रिजल्ट भन्दा फल्स आएको छ तर यो के हो त एउटा प्रोपोजिसन हो भनेर हामीले भन्ने हो यसलाई है किन त भन्दाखेरि प्रोपोजिसन भनेको के हो त डिक्लेरेटिभ सेन्टेन्स हो दैट इज आइदर ट्रू अर फल्स बट नट बोथ है भनेपछि जुन यो सुरुको छ नि 2 + 2 = 5 यो फल्स हो हाम्रो यसले जुन रिजल्ट दिएको छ यो फल्स दिएको छ तर के हो त यो हाम्रो प्रोपोजिसन हो भनेर बुझ्नु पर्यो हामीले जस्तै तल के छ त क्यापिटल काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल भनेको यो त ट्रू हो भनेको यो प्रोपोजिसन हो है स्क्रिनमा देखाएको छैन त सर देखे छैन र नाइ सर डिले भइराछ पावर पोइन्टको देखे छैन मेरोमा नाइ सर त्यो मेरोमा त देखे छ अहिले बल्ल देख्यो मैले फुल स्क्रिन गर्दाखेरि देखेन भनेपछि ल यतिको देखेछ हैन देखेछ उता साइडमा छ त के साइडमा हैन ठीक छ सर यो स्लाइडहरु के साइडमा अलि जुम गरेर हेर्न पर्छ कि नदेखेर होला यताको ठुलो देखे छैन र ठुलो त देखे छैन अहिले देखेछ सर ठुलो देख्छ छैन बल्ल देख्छ अहिले देखेछ अहिले देखेछ हाम्रो देखेछ ठुलो देखेछ भने त मेन यो ठुलोलाई हेर नि त है ठिकै छ मैले यो रेकर्ड गरेर राखिदिन्छु तिमीले पछि यसो डाउट लाग्यो भने हेर्दा पनि हुन्छ के है हुन्छ सर ल जस्तै यहाँनिर हेर त मैले भनिरहेको थिएँ के हो त भन्दाखेरि प्रोपोजिसन भनेको एउटा कुनै डिक्लेरेटिभ सेन्टेन्स हो त्यो चाहिँ कि त ट्रू हुन्छ कि त फल्स हुन्छ यति कुरा चाहिँ बुझ्नु पर्यो दुईटै हुँदैन है जस्तै मैले यहाँनिर एक्जाम्पल भनेको छु 2 + 2 = 5 भनेको थिएँ नि त हैन यसले के हो त यसले रिजल्ट त फल्स दिएको छ नि त मलाई त 2 + 2 = त खास त 4 हो नि तर 5 लेखाएको छ फल्स हो तर के हो त यो प्रोपोजिसन हो भनेर बुझ्नु पर्यो हामीले है त्यस्तै अब काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल यो त हाम्रो ट्रू हो हैन भनेपछि यो पनि एउटा प्रोपोजिसन हो
जस्तै यहाँनिर एउटा स्टेटमेन्ट छ यहाँनिर इट इज हट टुडे भने यो चाहिँ अब जस्तै अहिले गर्मी छ भने चाहिँ अब यो चाहिँ ट्रु हो पानी परेको छ भने यो त होइन फल्स हो तर चाहिँ के हो त अहिले गर्मी छ भने यो स्टेटमेन्ट चाहिँ के हुन्छ त ट्रु हुन्छ है डिपेन्ड्स है अब कुन सिचुएसनमा तिमीले भनिरहेको छौ यो के हो त भन्दाखेरि प्रोपोजिसन हो यस्तो स्टेटमेन्टलाई चाहिँ के भन्छ त हामीले प्रोपोजिसन भन्छ प्रोपोजिसन भनेको कुनै एउटा स्टेटमेन्ट हो त्यो बुझ्नु पर्यो है अर्को कुरा के आउँछ त भन्दाखेरि जस्तै कस्तो खाले स्टेटमेन्टलाई चाहिँ अब हामीले प्रोपोजिसन होइन भन्छ त जस्तै कम हेयर भन्छ कम हेयर भनेको के हो त तिमीले कसैलाई अर्डर गरेको यहीँ छ भनेर गो देयर भन्यो नि त्यहाँ जा भनेको तिमीले एउटा कमान्ड गरेको त्यो कमान्ड स्टेटमेन्ट हो हैन यस्तो टाइपको स्टेटमेन्टलाई के हो त यो चाहिँ प्रोपोजिसन होइन भन्छ हामीले किनभने यसले त अब हामीलाई के हो त ट्रु पनि दिँदैन फल्स पनि दिँदैन केही पनि थाहा छैन हामीलाई त्यसको रिजल्टै थाहा छैन हैन जस्तै हु आर यु भने यो पनि के हो त यो इन्ट्रोगेटिभ स्टेटमेन्ट हो हैन को हो भनेर सोधे हो यो यस्तो टाइपको सेन्टेन्स जसले चाहिँ हामीलाई ट्रु हो कि फल्स हो हैन त्यो केही पनि दिँदैन भने त्यसलाई चाहिँ हामीले के भन्छ त यसलाई चाहिँ यो प्रोपोजिसन होइन भन्छ जस्तै x इज ग्रेटर देन 5 भन्छ x को भ्यालु त के छ त अनडिफाइन्ड छ जति पनि हुन सक्छ 7 भयो भने 7 इज ग्रेटर देन 5 भयो भने ट्रु हुन्छ यसको ठाउँमा 2 भयो भने 2 इज ग्रेटर देन 5 भयो भने फल्स हुन्छ भनेको यो भनेको के हो त हामीले जुन पछि पर्छ यो x इज ग्रेटर देन 5 यस्तो टाइपको स्टेटमेन्टलाई चाहिँ के भन्छ त हामीले प्रेडिकेट भन्छ जसको भ्यालु चाहिँ अनडिफाइन्ड छ है यो चाहिँ पछि पर्छ अब जसमा चाहिँ हामीले ट्रु हो कि फल्स हो हामीलाई रिजल्टै थाहा हुँदैन भने त्यस्तो स्टेटमेन्टलाई चाहिँ के भन्छ त प्रोपोजिसन भन्छ प्रोपोजिसन होइन भन्छ थाहा नभएकोलाई चाहिँ है ल अब अगाडि हेरौँ है त जस्तै मैले के भनेछु त भन्दाखेरि अहिलेको स्टेटमेन्टहरूको कुरा गरेको है यो द गिभन सेन्टेन्सेस आर नट प्रोपोजिसन सिन्स वी क्यानट से वेदर दे आर ट्रु अर फल्स भनेको यो अघिको कुरा गरेको मैले है कम हियर गो देयर हु आर यु भन्ने स्टेटमेन्टको लागि हो यो अब हामीले प्रोपोजिसनलाई चाहिँ के हो त भन्दाखेरि लेटरले रिप्रेजेन्ट गर्छ है प्रोपोजिसन आर डिनोटेड कन्भेन्सनली बाई युजिङ स्मल लेटर्स लाइक PQRS भने जस्तै अब तिमीले अब जुन भेरिएबल युज गरे पनि हुन्छ है जस्तै अब ABCD XYZ जे लेखे पनि हुन्छ तर नर्मल्ली तिमीले बुकहरुमा हेर्यौ भने अब PQRS यसरी लेखेको देख्छौ तर यो नै लेख्नुपर्छ भन्ने छैन है अब कतै कतै चाहिँ यो क्यापिटलमा पनि लेखेको देख्छौ है तर नर्मल्ली चाहिँ हामीले चाहिँ स्मल लेटरमा युज गर्छौं जे लेखे पनि हुन्छ क्यापिटलले लेख्न मन लाग्छ भने लेख्दा नि हुन्छ स्मल लेटर नर्मल्ली बुकहरुमा चाहिँ स्मल लेटरमा देखेको हुन्छ है केही फरक पर्दैन यो चाहिँ अब के हो त भन्दा यो PQRS जुन छ यसलाई चाहिँ के भन्छ त हामीले प्रोपोजिसनल भेरिएबल्स भन्छ है यो प्रोपोजिसनलाई के गरेको त हामीले जस्तै भेरिएबल्स दैट आर युज्ड टु रिप्रेजेन्ट प्रोपोजिसन आर कल्ड प्रोपोजिसनल भेरिएबल्स कुनै पनि प्रोपोजिसनलाई हामीले चाहिँ लेटरले डिनोट गर्छ त्यो चाहिँ स्मल लेटर भए पनि हुन्छ क्यापिटल लेटर भए पनि हुन्छ है अब ABCD XYZ PQRS तिम्रो इच्छा जे लेखे पनि हुन्छ जुन भेरिएबल जसले चाहिँ हामीले के हो त प्रोपोजिसनलाई रिप्रेजेन्ट गर्छ त्यसलाई चाहिँ के भन्छ त प्रोपोजिसनल भेरिएबल्स भन्छ है यति कुरा यो चाहिँ याद गर्नु पर्यो अब यसमा के हुन्छ त द ट्रुथ भ्यालु अफ द प्रोपोजिसन ट्रुथ भ्यालु भनेपछि हामीले ट्रुथ टेबलको कुराहरू थाहा छ डिजिटल लजिकमा पनि पढेको ट्रुथ टेबलमा हामीले अब त्यतिखेर त डिजिटल लजिकमा त हामीले 0101 भनेर पढ्थ्यो यसमा चाहिँ अब ट्रु र फल्स भनेर लेख्छौँ है 0 भनेको फल्स हो 1 भनेको ट्रु हो भन्ने त थाहा छ हामीले त्यो डिजिटल लजिकमा पनि गरे हो हैन र जस्तै अब हामीले ट्रु को लागि चाहिँ हामीले क्यापिटल T ले रिप्रेजेन्ट गर्छ र फल्स प्रोपोजिसनको लागि चाहिँ क्यापिटल F ले रिप्रेजेन्ट गर्छ है यसमा चाहिँ है अब डिजिटल लजिकमा चाहिँ हामीले 0 र 1 रिप्रेजेन्ट गरे जस्तै हो सेम 1 को लागि T र 0 को लागि चाहिँ F फल्स ट्रु र फल्स भन्ने कुरा हो है यति चाहिँ हामीले के हो त बुझ्नु पर्यो प्रोपोजिसनको लागि चाहिँ अब प्रोपोजिसनल लजिक आयो प्रोपोजिसनल लजिक भनेको के हो त प्रोपोजिसन र लजिक दुईटा मिलेर बनेको यो द लजिक दैट डिल्स विथ प्रोपोजिसन इट्स कल्ड प्रोपोजिसनल लजिक अथवा चाहिँ प्रोपोजिसनल क्याल्कुलस भन्छ है दुईटा टर्म मिलेर बनेको यो चाहिँ प्रोपोजिसनल लजिक यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो प्रोपोजिसनहरु मिलेर बनाएको हुन्छ के यसमा चाहिँ हाम्रो अर्को के पनि आउँछ त भन्दाखेरि कनेक्टिभ्स भनेर आउँछ लजिकल अपरेटर पनि आउँछ प्रोपोजिसनल लजिक बन्नको लागि तिमीलाई प्रोपोजिसन त चाहिन्छ नै है प्रोपोजिसन भनेको जुन स्टेटमेन्ट जुन अहिले हामीले पढिरहेको थियो नि डिक्लेरेटिभ सेन्टेन्स हो त्यो प्लस यसमा चाहिँ के हो त कनेक्टिभ्सहरु पनि हुन्छ लजिकल अपरेटरहरु यसमा चाहिँ लजिकल अपरेटरहरु के छ भन्दाखेरि एन्ड अर हामीले जुन डिजिटल लजिकमा पढे नि हो त्यस्तै हो तर टर्म्स चाहिँ फरक छ हामीले युज गर्ने टर्म्स चाहिँ हैन तर नर्मली अहिले बुझ्दाखेरि चाहिँ के हो त एन्ड अर नट भने जस्तो अब इम्प्लिकेसन र बाइ डिरेक्सनल भन्ने छ यिनीहरु दुईटा युज गरेर चाहिँ के हुन्छ त हाम्रो प्रोपोजिसनल लजिक भन्छ
के हो त भन्दाखेरि यहाँ सिम्पली यहाँ एउटा मैले डेफिनेसन ल्याएको छु यहाँनिर हेर त इट इज द एरिया अफ लजिक द्याट स्टडिज वेज अफ जोइनिङ or modifying the proposition to form more complicated proposition, and it also studies the logical relationship and properties derived from this combined proposition भन्छ। अब यसमा चाहिँ प्रोपोजिसनल लजिकमा चाहिँ के छ त भन्दाखेरि म अलिकति अगाडि गएँ है त पहिला एकचोटि है। यहाँनिर हाम्रो प्रोपोजिसन के हुन्छ त एउटा सिम्पल प्रोपोजिसन हुन्छ, अर्को चाहिँ कम्पाउन्ड प्रोपोजिसन हुन्छ। सिम्पल प्रोपोजिसन भनेको के हो त कुनै पनि एउटा मात्रै के हो त सेन्टेन्स भएकोलाई, जस्तो अघि हामीले पढ्यो नि काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल, त्यो एउटा सेन्टेन्स हो, त्यसलाई चाहिँ के भन्छ त हामीले सिम्पल प्रोपोजिसन भन्छ। कम्पाउन्ड प्रोपोजिसनमा के हुन्छ त भन्दा टु अर मोर प्रोपोजिसन मिलेर बनेको हुन्छ, प्लस त्यसमा चाहिँ के हुन्छ त कनेक्टिभ पनि हुन्छ, लजिकल अपरेटरहरू जस्तै एन्ड अर नट यस्तो हामीले युज गरेर गर्छ है। यति बुझ्नु पर्यो कि सिम्पल प्रोपोजिसन भनेको के हो त भन्दाखेरि एउटा सेन्टेन्स मात्रै हुन्छ, त्यसमा चाहिँ कम्पाउन्ड प्रोपोजिसनमा के हुन्छ त सिम्पल प्रोपोजिसन मिलेर बनेको हुन्छ, अथवा दुईभन्दा बढी चाहिँ के हो त प्रोपोजिसनहरू मिलेर चाहिँ कम्पाउन्ड प्रोपोजिसन बन्छ। त्यो बन्नको लागि चाहिँ के हो त तिमीलाई कनेक्टिभ्स पनि चाहिन्छ भन्ने कुरा हो है। अब यहाँनिर हेर त मैले यहाँ लेखेको छु अ प्रोपोजिसन लजिक कन्सिस्ट अफ के भनेको त प्रोपोजिसन र कनेक्टिभ्स भनेछ है। प्रोपोजिसन त हामीले पढ्यो, कनेक्टिभ्स चाहिँ अब हामीले पढ्छौँ। कनेक्टिभ्समा के हुन्छ त एन्ड है, अर एन्डलाई चाहिँ हामीले यो लेख्छ कन्जङ्सन भन्छ यसलाई, अरलाई चाहिँ यो साइनले गर्छ रिप्रेजेन्ट है। त्यसपछि नट भन्ने छ, इम्प्लिकेसन र बाइडिरेक्सनल, यो 6वटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, 1 2 3 4 5 6वटा है। यसैको बारेमा चाहिँ अब हामीले फर्दर डिस्कस गर्छ। यसलाई चाहिँ हामीले के भन्छ त लजिकल अपरेटर्स अथवा चाहिँ कनेक्टिभ्स भन्छ। यसले त के हो त भन्दाखेरि प्रोपोजिसन बिचलाई के हो त कम्बाइन गर्नको लागि युज गर्ने हो। यो जुन स्टेटमेन्टहरू हुन्छ दुईभन्दा बढी स्टेटमेन्टहरूलाई चाहिँ के हो त कम्बाइन गर्नको लागि युज हुने चाहिँ अपरेटरहरू हो है यिनीहरू चाहिँ। जस्तै अब हामीले के हो त यसमा के भन्छ त लजिकल अपरेटर्स आर युज टु कन्स्ट्रक्ट म्याथमेटिकल स्ट्रक्चर्स स्टेटमेन्ट्स ह्याभिङ वान अर मोर प्रोपोजिसन्स बाई कम्बाइनिङ द प्रोपोजिसन। के हो त भनेको दुईटा भन्दा बढी प्रोपोजिसनहरूलाई कम्बाइन गर्नको लागि चाहिँ हामीले चाहिँ यो लजिकल अपरेटर युज गर्छ अथवा कनेक्टिभ युज गर्छ भन्छ है। द कम्बाइन्ड प्रोपोजिसन इज कल्ड कम्पाउन्ड प्रोपोजिसन। दुईटा भन्दा बढीलाई चाहिँ कम्बाइन गरेर बनेको प्रोपोजिसनलाई के भन्छ त हामीले कम्पाउन्ड प्रोपोजिसन भन्छ। अब ट्रुथ टेबलबाट हामीले यो यसको भ्यालुहरू के छ भन्ने कुरा ट्रुथ टेबलबाट निकाल्ने हो। ट्रुथ टेबल त अब हामीले पहिला पनि डिस्कस गरिसकेको है। अब यसमा चाहिँ हामीले अब के छ त लजिकल अपरेटरहरू के छ त्यसको बिहेभियरहरू हामीले चाहिँ ट्रुथ टेबलबाट चाहिँ हामीले देखाउँछौँ। अब यसमा फर्स्टमा सबभन्दा पहिला पढ्ने भनेको हामीले चाहिँ नट हो। यसलाई चाहिँ हामीले के हो त अब डिस्क्रिट म्याथमेटिक्स अथवा डिस्क्रिट स्ट्रक्चरमा चाहिँ हामीले के भन्छ त नेगेसन भन्छ है। यो टर्म अब याद हुनु पर्यो नेगेसन। अब नेगेसन हामीले अब पहिला पनि पढायो हो, एन्ड अर नट यिनीहरू पढ्दाखेरि चाहिँ के भन्छ त नेगेसन भनेको के हो त युनिरी अपरेटर हो भनेर पढेको थियो। नट भनेको त युनिरी अपरेटर हो नि त, कुनै पनि एउटा स्टेटमेन्टको लागि मात्रै युज गर्छ। जस्तो अरू भनेको के हो त बाँकी भनेको बाइनेरी अपरेटरहरू हो जसको लागि चाहिँ हामीले दुई अथवा त्योभन्दा बढी चाहिँ के हो त स्टेटमेन्टहरू चाहिन्छ। तर नेगेसनको लागि के हो त एउटा मात्रै स्टेटमेन्ट भए इनफ हुन्छ। त्यही भएर हामीले नेगेसन नटलाई चाहिँ के भन्छ त युनेरी अपरेटर भन्छ है। अब यसमा के छ त भन्दाखेरि यहाँ ध्यान दिएर सुन है। अब यो ट्रुथ टेबल हो, यो तल दिएको छ देखेछौ यो हेलो यो ट्रुथ टेबल देखेछौ नि होइन। जस्तै यहाँनिर मैले पी भनेर लेखाएको छु यहाँ, यो पी भनेको कुनै पनि एउटा प्रोपोजिसनलाई मैले डिनोट गरेको हो है, बुझ्यौ नि। अब तिमीले मैले यहाँ पिक्युआरएस यस्तो लेखेको देख्यौ भने के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै एउटा प्रोपोजिसनलाई चाहिँ मैले के हो त भेरिएबल दिएको, प्रोपोजिसनल भेरिएबल हो यो। अब जस्तै म यहाँ के छ त गिभन अ प्रोपोजिसन पी भनेको मैले एउटा कुनै प्रोपोजिसनलाई चाहिँ मैले के हो त एउटा भेरिएबल डिनोट गरे। गिभन अ प्रोपोजिसन पी नेगेसन अपरेटर, यो नेगेसन अपरेटर चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्छ है, यसरी ट्याक्क देखेछौ सिम्बल यहाँ हैन। यो चाहिँ के हो त भन्दा मेरो चाहिँ नेगेसनको चाहिँ के हो त मेरो सिम्बल हो यो है। गिभन अ प्रोपोजिसन पी नेगेसन अपरेटर इज युज टु गेट द नेगेसन अफ पी डिनोटेड बाई के हो त यसरी। कुनै पनि एउटा प्रोपोजिसन पी छ भने त्यसको नेगेसन के हुन्छ त यो हुन्छ, अगाडि सिम्बल हुन्छ त्यसपछि पी लेख्छ है। यो भनेको के हो त नट पी भनेको है। जस्तै यहाँनिर ट्रुथ टेबल हेर, यहाँ ट्रुथ टेबलमा के छ त मेरो पी एउटा यो भनेको एउटा युनेरी उस हो अपरेटर हो भनेपछि मेरो दुईटा मात्रै के हुन्छ त पोसिबल कम्बिनेसन हुने भयो, ट्रु कि फल्स हैन। त्यसको आउटपुट नेगेसन अफ पी भनेको के हो त यो ट्रु हुँदाखेरि यो फल्स हुन्छ,
यो फल्स हुँदाखेरि यो ट्रु हुन्छ हैन। जस्तै अब एक्जाम्पल हेर यहाँनिर के छ त नेगेसन अफ द प्रोपोजिसन आई लभ बर्ड्स। आई लभ बर्ड्स भनेको कुनै पनि एउटा के हो त स्टेटमेन्ट हो, डिक्लेरेटिभ स्टेटमेन्ट हो, जस्तो यसलाई चाहिँ हामीले प्रोपोजिसन माने है। आई लभ बर्ड्सको नेगेसन के हो त भनेको आई डु नट लभ बर्ड्स, नट हो नि त ट्याक्क त्यसको हैन। इफ द सेन्टेन्स आई लभ बर्ड इज डिनोटेड बाई पी भनेको तिमीले प्रोपोजिसन पी ले डिनोट गरेको छौ भने देन इट्स नेगेसन इज डिनोटेड बाई के हो त नेगेसन अफ पी भनेर यसरी चाहिँ हामीले डिनोट गर्छौँ है। यो बुझ्यो भन्न खोजेको मैले? यो त सिम्पल छ है, यो त सजिलो छ। यहाँ एक्जाम्पल हेरौँ ल, यहाँनिर एक्जाम्पल हेर ल। जस्तै एक्जाम्पल हो है, द नेगेसन अफ द प्रोपोजिसन, सुन यहाँ, द नेगेसन अफ द प्रोपोजिसन टुडे इज सन्डे। टुडे इज सन्डे भनेको एउटा प्रोपोजिसन हो है, पी ले डिनोट गर सपोज ल इज। अब त्यसको नेगेसन के हुन्छ त भन्नको मतलब एउटा चाहिँ टुडे इज नट सन्डे भनेर लेखे पनि पायो हामीले। यो त सिम्पल स्ट्रेट फरवर्ड एन्सर हो जुन हामीले पहिलेदेखि पढ्दै आएको होइन। टुडे इज सन्डेलाई हामीले डाइरेक्ट टुडे इज नट सन्डे भनेर लेखे पनि भयो। त अर्को तरिकाले तिमीहरूलाई क्वेसनमा अब दिन सक्छ पछि है। अर्को तरिकाले हामीले कसरी पनि लेख्छ त भन्दाखेरि यसरी पनि लेख्छ, इट इज नट द केस भनेर लेख्छ है। इट इज नट द केस द्याट टुडे इज सन्डे भन्छ। स्ट्रेट फरवर्ड टुडे इज नट सन्डे भनेर लेखे पनि भयो, नत्र भने तिमीले इट इज नट द केस द्याट टुडे इज सन्डे भन्छ। अथवा कहिले काहीँ चाहिँ अझै के पनि लेख्छ भन्दाखेरि यहाँनिर इट इज नट ट्रु द्याट टुडे इज सन्डे पनि भन्छ है यहाँनिर है। जस्तै यहाँनिर अर्को पनि लेखेछ मैले, इट इज नट सन्डे टुडे भनेर लेखे पनि भयो। यो तिमीमा युज हुन्छ, तिमीले कसरी लेख्छौ यसलाई भन्ने कुरा है। नर्मल्ली हामीले यो स्ट्रेट फरवर्ड यो बेसिक उसमै लेख्छ, जुन हाम्रो जुन सेन्टेन्स दिएको छ त्यसको अब यो त्यसलाई चाहिँ हामीले डाइरेक्ट लेखे पनि भयो, नत्र भने इट इज नट द केस द्याट टुडे इज सन्डे भनेर लेखे पनि भयो है। यसरी तरिका यो तरिकाहरू छ लेख्ने। जस्तै मैले यहाँ के गरेको छु त पी भनेर दिएको छु, एउटा कुनै प्रोपोजिसन हो मैले डिनोट गरेको है। पी के छ त मेरो द समर इन तराई इज भेरी हट भनेर लेखेको छ भने यसको नेगेसन के हुन्छ त? यसको नेगेसन के हुन्छ त भन्दाखेरि द समर इन तराई इज नट भेरी हट छैन हैन। अब यसको तिमीले अरू तरिकाले लेखे पनि हुन्छ। अब यहाँनिर तिमीले सरी यसलाई यसरी तिमीले लेख्न मन लाग्यो भने यहाँनिर यसरी लेखे पनि हुन्छ, इट इज नट द केस द्याट हैन द तराई के अरे सरी द समर इन तराई इज भेरी हट यसरी लेखे पनि हुन्छ। बुझ्यौ कि नै? यस सर। यो त तिमीले अब सिम्पल लेखे पनि भयो, जसरी लेखे पनि भयो। यो दुईटा तरिकाहरू यसरी लेखे पनि भयो। जस्तै अब द समर इन तराई इज नट भेरी हट भनेर लेखे पनि भयो, अथवा चाहिँ इट इज नट द केस द्याट द समर इन तराई इज भेरी हट भनेर यसरी लेखे पनि हुन्छ है। जस्तै अब तिमीले त अब नेगेसन त नर्मली बुझे जस्तो लाग्यो मलाई हैन। सिम्पल भाषामा तिमीले अब लेखे हुन्छ। जस्तै अब सीता इज इन्टेलिजेन्ट भन्यो भने के हो त? यसको नेगेसन के हुन्छ त? यसको नेगेसन के हुन्छ त? सीता इज नट इन्टेलिजेन्ट। सीता इज नट इन्टेलिजेन्ट भन्ने पनि भयो, अथवा चाहिँ इट इज नट द केस द्याट सीता इज इन्टेलिजेन्ट है, अथवा इट इज नट ट्रु द्याट सीता इज इन्टेलिजेन्ट। बुझ्यौ नि? यो नेपालीमा करण र अकरण जस्तै रहेछ हैन? अकरण हो त्यही हो। तर कहिलेकाहीँ के पनि लेख्छ भन्दाखेरि जस्तै अब द समर इन तराई इज भेरी हट भनेको छ नि, यसको नेगेसनमा चाहिँ अब द समर इन तराई इज नट भेरी हट भनेर लेख्छ। कहिलेकाहीँ चाहिँ के पनि लेख्न सक्छ भन्दाखेरि द समर इन तराई इज भेरी कोल्ड भनेर पनि लेख्न सक्छ, त्यो पनि जान सक्छ। तर तिम्रो त्यसमा कन्फ्युजन हुन्छ, त्यो नलेख त्यसरी। सिम्पल स्ट्रेट फरवर्डमा अब त्यही तिमीले भने जस्तै करण र अकरण भने जस्तै डाइरेक्ट अब त्यसैमा जाने है हामी है। बुझ्यौ नि हैन? त्यसलाई कम्प्लिकेटेड नबनाउने, सिम्पल अलि यति बुझ। पछि यसको अब हामीले ट्रान्सलेट गर्नुपर्छ हैन। तिमीलाई के हो त भन्दाखेरि ल्याङ्ग्वेजमा दिएर त्यसलाई चाहिँ प्रोपोजिसनल भेरिएबलहरू पनि डिनोट गर्नुपर्ने हुन्छ, अथवा चाहिँ तिमीलाई प्रोपोजिसनल भेरिएबल दिन्छ त्यसलाई तिमीले चाहिँ ल्याङ्ग्वेजमा पनि लेख्नुपर्छ। यो कुराहरू पनि आउँछ पछि है। यो पछि हामीले डिस्कस गरौँ। अहिले चाहिँ हामी अर्कोमा जाऊँ ल। अहिले नेगेसन यति भयो। नेगेसन पछि अर्को हाम्रो छ यो नट भयो। यो नटको कुरा है सिम्पल। अर्को छ हाम्रो के छ त
कन्जङ्सन छ कन्जङ्सन भनेको हामीले पढेको थियो नि के अरे डिजिटल लजिकमा एन्ड गेट अर गेट पढाएको थियो नि हो कन्जङ्सन भनेको एन्ड हो यति बुझ्नु पर्यो अब एन्ड भन्ने बित्तिकै थाहा छ तिमीलाई ट्रुथ टेबल त है हाम्रो जस्तै पी र क्यू दुईटा स्टेटमेन्ट चाहियो हैन नट पो अब सिंगल थियो र युनियरी थियो यो त अब बाइनरी हो हामीलाई दुईटा के छ त स्टेटमेन्ट चाहियो पी र क्यू चाहियो दुईटा स्टेटमेन्ट हुने बित्तिकै पोसिबल कम्बिनेसन 4 वटा हुने भयो ट्रु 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 फल्स फल्स ट्रु र फल्स फल्स छ है अब यो चाहिँ के हो त भन्दाखेरि कन्जङ्सनलाई चाहिँ हामीले यो सिम्बल देखेको छ हैन यो सिम्बल युज गर्छ है यो हो यो यस्तो एरो जस्तो माथिपट्टि है यो सिम्बल चाहिँ हाम्रो के हो त यसले एन्डलाई रिप्रेजेन्ट गर्छ है यो याद गर्नु पर्यो अब त्यसपछि तिमीलाई ट्रु टेबल त थाहा नै छ दुईटै 1 हुन्छ दुईटै ट्रु हुँदाखेरि चाहिँ यो ट्रु हुन्छ नत्र भने सबै फल्स हुन्छ यो त सिम्पल स्ट्रेट फरवर्ड छ है बुझेछ नि हैन यो ट्रु टेबल त बुझेछ यस सर सर बुझ्छन् सर यो त सिम्पल स्ट्रेट फरवर्ड छ त्यो डिजिटल लजिकमा दुईटै 1 हुँदाखेरि 1 हुन्छ नत्र भने 0 भन्ने जस्तै हो यो है यो एन्ड गेट के हामीले त्यही हो है यो कन्जङ्सनमा के हो त भन्दाखेरि तिमीले दुईटा प्रोपोजिसन चाहियो अथवा त्यो भन्दा बढी पनि हुन सक्छ है जस्तै मैले भने गिवन टु प्रोपोजिसन भनेको छ पी र क्यू छ मैले यो डिनोट गरेको यो प्रोपोजिसन भेरिएबल हो यो है पी र क्यू यहाँ एबी तिमीले एक्स वाई वाई जेड जे लेखे पनि हुन्छ इट्स अप टु यु तिमीले कसरी लेख्छौ भन्ने कुरा हो तिमीलाई अब व्हाट इज कन्जङ्सन भन्यो भने तिमीले त लेख्न त पर्यो नि त भनेको के हो त भन्दाखेरि गिवन टु प्रोपोजिसन पी एन्ड क्यू हैन द प्रोपोजिसन पी एन्ड क्यू डिनोटेड बाई के हो त यो यसले डिनोट गर्छ इज द प्रोपोजिसन दैट इज ट्रू व्हेनेभर बोथ द प्रोपोजिसन पी एन्ड क्यू आर ट्रू हैन यो कतिखेर ट्रू हुन्छ त यो कतिखेर ट्रू हुन्छ त जब चाहिँ मेरो दुईटै प्रोपोजिसन पी र क्यू ट्रू छ तब ट्रू हुन्छ नत्र भने सबै फल्स हुन्छ भनेको यो है जस्तै के हो त पी क्यू इज द प्रोपोजिसन दैट इज ट्रू व्हेनेभर बोथ द प्रोपोजिसन पी एन्ड क्यू आर ट्रू फल्स अदरवाइज भनेको हैन दुईटै ट्रू छ भने ट्रू हुन्छ नत्र भने फल्स हुन्छ त्यति हो भन्नु खोजेको द प्रोपोजिसन दैट इज obtained by the use of and operator is also called conjunction of p and q भनेको यही हो भनेको यो नाम हो यो कन्जङ्सन भनेर हामीले दिएको नाम है यो अब यहाँ हेर है जस्तै एक्जाम्पल हेर यहाँ जस्तै यहाँनिर मसँग दुईटा प्रोपोजिसन छ पी के छ त राम इज इन्टेलिजेन्ट छ र क्यू चाहिँ के छ त राम इज डिलिजेन्ट छ राम इन्टेलिजेन्ट छ राम इज डिलिजेन्ट दुईटा छ भनेको यसको कन्जङ्सन के हो त द कन्जङ्सन अफ पी एन्ड क्यू इज के हो त राम इज इन्टेलिजेन्ट एन्ड डिलिजेन्ट यो चाहिँ मेरो के हो त राम इज इन्टेलिजेन्ट एन्ड डिलिजेन्ट दुईटै छ राम इन्टेलिजेन्ट पनि छ डिलिजेन्ट पनि छ भनेको यो द प्रोपोजिसन इज ट्रू ओन्ली व्हेन राम इज इन्टेलिजेन्ट र इज डिलिजेन्ट अल्सो फल्स अदरवाइज दुईटै केस सेटिस्फाई गरेको छ दुईटै स्टेटमेन्ट ट्रू छ भने चाहिँ यो यसले यो कन्डिसनलाई स्टेटमेन्टलाई सेटिस्फाई गर्छ नत्र भने यो फल्स हो भन्ने कुरा बुझ्नु पर्यो हामीले है पछि आउँछ एक्जाम्पलहरू म चाहिँ पछि डिटेलमा डिस्कसन गर्छु है यसको बारेमा है जस्तै यहाँनिर तिमीहरूलाई एउटा भनौँ न त ल जस्तै पी भनेको के छ त भन्दा एउटा जस्तै पी भनेको इट इज रेनिङ छ क्यू भनेको चाहिँ सीता इज सिक छ भनेको के हो त यसको कन्जङ्सन के हुन्छ त फल्स यो के हुन्छ यो हो यो के हुन्छ जस्तै पी भनेको चाहिँ मेरो इट इज रेनिङ छ क्यू भनेको सीता इज सिक छ भनेको पी यो भनेको त कन्जङ्सन हो नि त पी कन्जङ्सन क्यू भनेको के हुन्छ त पीले चाहिँ मेरो कुनै एउटा हजुर It is raining and Sita is sick. And Sita is sick. त्यही हो के किन कन्फ्युज भएको र तिमीहरू कुन स्टेटमेन्ट त त्यसलाई सिधै लेख्ने हो इट इज रेनिङ पी भनेको इट इज रेनिङ हो एन्ड अब यहाँ स्टेटमेन्टमा केही उस न सीता इज सिक यो चाहिँ हामीले के हो त यसरी लेख्न पर्छ तिमीलाई कहिलेकाहीँ यो दिन्छ के क्वेसनमा है यो दिन्छ त्यसपछि तिमीलाई अब यसको यो के हो भनेर निकाल्न भन्न सक्छ इट इज रेनिङ एन्ड सीता इज सिक यसरी तिमीलाई क्वेसन सोध्ने तरिका थुप्रै हुनसक्छ म तिमीलाई पछि असाइनमेन्ट पनि दिन्छु यो है असाइनमेन्ट दिन्छु तिमीले गर्नुपर्ने हुन्छ यसमा थुप्रै तरिकाहरू छ यो पछि हामीले यो एक्जाम्पलहरू म तिमीलाई डिटेलमा एक्सर्साइज नै गराउँछु यसको बारेमा है यति हो बुझ्नुपर्ने कुरा के हो त भन्दा एन्ड अपरेटरमा चाहिँ के हो त तिमीले दुईटै सेन्टेन्सलाई चाहिँ के हो त जोइन गराउने हो कि केही पनि होइन अरू बुझ्यौ नि होइन एन्ड राखेर गर्ने हो कहिलेकाहीँ चाहिँ
एन्डको ठाउँमा हामीले बट पनि युज गर्छ है, BUT बट, बुझ्यौ नि। कहिलेकाहीँ के हो त जस्तै कहिलेकाहीँ हैन बट इज युज्ड इन्स्टेड अफ एन्ड। कहिलेकाहीँ चाहिँ तिमीले एन्डको ठाउँमा बट देखेछौ भने त्यो पनि के हो त कन्जङ्सन नै हो भन्ने कुरा बुझ्ने है, बुझ्यौ नि। कहिलेकाहीँ यो पनि हुन्छ, बुझ्यौ भन्न खोजेको मैले। Yes, sir. नर्मली त एन्ड नै हुन्छ, न त कहिलेकाहीँ तिमीले BUT बट भन्ने त्यहाँ एउटा वर्ड देखेछौ भने त्यो एन्ड नै हो भनेर बुझ्ने है, कन्फ्युज नहुने। ल म यति नै राखेँ, पछि म यो PDF फाइल के अरे यो पावर पोइन्ट पनि सबै सेयर गरिदिन्छु तिमीहरूलाई है। जस्तै यहाँनिर हेर, जस्तै यहाँ लेट भनेर मैले एउटा प्रोपोजिसन मानेछु, टुडे स्याटरडे भनेछु है। क्यु के छ त, अर्को प्रोपोजिसन के छ त, क्यु भनेको टुडे इज होलिडे छ भनेको यसको के हो त मेरो पी कन्जङ्सन, क्यु भनेको के हो त टुडे इज स्याटरडे एन्ड होलिडे हैन। अब यो दुईटी सेन्टेन्स एउटै भएको भएर मैले यहाँनिर एन्ड लगाएर त्यो नलेखेको, नत्र भने तिमीले टुडे इज स्याटरडे एन्ड टुडे इज होलिडे भनेर लेखे पनि हुने, तर हामीले के हो त भनेको त्यो रिपिट नगराएको है त्यो अगाडिको उसलाई है। त्यही भएर मैले के लेखेको त डाइरेक्ट टुडे इज स्याटरडे एन्ड होलिडे भनेर लेखेको, त्यो सेन्टेन्स एउटै भएको भएर मैले त्यसरी लेखेको मात्रै हो है। यो त बुझ्यौ नि हैन। ठिक छ, अब अर्कोमा जाम है त। अर्को भनेको हाम्रो के छ त डिस्जङ्सन भनेको, डिस्जङ्सन भनेको अर हो, सेम त्यही हो। अर कन्डिसन कतिखेर ट्रु हुन्छ त, जस्तै पी र क्यु हुन्छ, अर कन्डिसनलाई चाहिँ हामीले ठ्याक्क एन्डको ठ्याक्क उल्टो हो, तलबाट हुन्छ यो एरो जस्तो यहाँनिर, यो सिम्बल चाहिँ हाम्रो अर्को हो, यो कन्फ्युज नहुने है। कन्जङ्सन भनेको एन्ड हो, डिस्जङ्सन भनेको अर हो है, यो चाहिँ हाम्रो यो सिम्बल हो। ट्रु टेबल थाहा छ, अर्को ट्रु टेबल हो, दुईटै फल्स छ भने फल्स हुन्छ, नत्र सबै ट्रु हुन्छ है। दुईटै कन्डिसन फल्स छ भने यो फल्स हुन्छ, नत्र भने सबै ट्रु हुन्छ। त्यही भन्न खोजेको यहाँनिर है। गिभन ट्रु प्रोपोजिसन P एन्ड Q, द प्रोपोजिसन P or Q डिनोटेड बाई यो इज द प्रोपोजिसन द्याट इज फल्स whenever both the proposition P and Q are false, true otherwise भनेको है। दुईटै चाहिँ प्रोपोजिसन फल्स छ भने फल्स हुन्छ, नत्र भने ट्रु हुन्छ भन्ने कुरा हो। यो त्यही हो, त्यो स्टेटमेन्ट तिमी आफैले हेरे पनि हुन्छ। यहाँनिर जस्तै यहाँनिर एउटा एक्जाम्पल छ, यो भनेको के हो त इफ वी हेभ प्रोपोजिसन P भनेको राम इज इन्टेलिजेन्ट एन्ड Q राम इज डिलिजेन्ट, डिस्जङ्सन अफ P एन्ड Q इज के हो त राम इज इन्टेलिजेन्ट अर डिलिजेन्ट है। यो भनेको के हो त, जस्तै अब हामीले यहाँनिर अर एउटा यो अर पढ्यो, यो त अब हामीले अर्को चाहिँ हामीले एक्सक्लुसिभ अर पनि पढ्छ है। यो डिस्जङ्सन भनेको चाहिँ हाम्रो के हो त यो इन्क्लुसिभ अर हो भन्ने कुरा बुझ्नुपर्छ है। यो अर छ नि, यो जुन अर हामीले पढेछ यो भनेको के हो त इन्क्लुसिभ, यो इन्क्लुसिभ अर हो है। सरी, यो जुन हामीले पढेछ यो हामीले पछि चाहिँ एक्सक्लुसिभ अर पनि पढ्छ, एक्सोर भनेर जुन हामीले डिजिटल लजिकमा पढ्यौँ नि, त्यो इन्क्लुसिभ अरमा के हुन्छ त राम इज इन्टेलिजेन्ट एन्ड राम इज डिलिजेन्ट भनेको के हो त राम इज इन्टेलिजेन्ट अर डिलिजेन्ट भनेको यो यसमा के हुन्छ त भन्दाखेरि दुईटै कन्डिसनमा जे भए पनि सेटिस्फाई गर्छ, त्यो दुईटै भयो भने यो सेटिस्फाई गर्ने भयो के भनेको। दुईटै कन्डिसन राम इन्टेलिजेन्ट पनि हुनसक्छ, राम डिलिजेन्ट पनि हुनसक्छ, दुईटै कन्डिसन सेटिस्फाई गरेछ भने पनि ट्रु नै हुन्छ यो। अथवा राम इन्टेलिजेन्ट मात्रै छ डिलिजेन्ट छैन भने पनि यो कन्डिसन चाहिँ ट्रु नै हुन्छ, यो इन्क्लुसिभ अरको केसमा है। यो जस्तै इट इज कोल्ड अथवा इट इज रेनिङ भनेको यसको चाहिँ के हो त इट इज कोल्ड अर रेनिङ भनेको छ। यसमा के हो त भन्दाखेरि इन्क्लुसिभ अरमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त हाम्रो दुईटै कन्डिसन फल्स भए मात्रै त्यो चाहिँ के हुन्छ त फल्स हुन्छ। भन्नको मतलब के हो त भन्दाखेरि जस्तै यहाँ राम इज नट इन्टेलिजेन्ट अर राम इज नट डिलिजेन्ट भयो भने मात्रै यो कन्डिसन फेल खान्छ, नत्र भने के हो त राम इज इन्टेलिजेन्ट अर राम इज नट डिलिजेन्ट भने पनि यो कन्डिसन चाहिँ ट्रु हुन्छ। किन त भन्दाखेरि यो इन्क्लुसिभ अरको केसमा हुन्छ, कुनै पनि एउटा कन्डिसन सेटिस्फाई गरेछ भने पनि त्यो ट्रु हुन्छ, दुईटै कन्डिसन सेटिस्फाई गरेछ भने त झन् के अरे त्यो सेटिस्फाई हुने नै भयो। जस्तै कुनै पनि एउटा कम्पनीको लागि द रिक्वायरमेन्ट फर द प्रोग्रामिङ जब इज आइदर C अर C++ भन्यो भने एउटा जस्तै मैले एक्जाम्पल लेखौँ न, जस्तै द रिक्वायरमेन्ट, जस्तै कुनै पनि एउटा पोजिसनको लागि द रिक्वायरमेन्ट फर द पोजिसन अफ डेभलपर इज C
or C++ भनेको के हो त? The requirement for the position of developer is C or C++ भनेको के हो त? कि त यसलाई C आउनु पर्यो कि त C++ आउनु पर्यो। दुईटै आयो भने पनि त यो त ट्रुथै हो नि, ट्रु नै हो नि हैन र यो कन्डिसन त हैन। दुईटै आएन भने पो फेल खायो र यो स्टेटमेन्ट भनेको। इन्क्लुसिभ अरमा के हुन्छ त भन्दाखेरि चाहिँ दुईटै कन्डिसन ट्रु छ भने पनि यो ट्रु नै हुन्छ। दुईटै कन्डिसनलाई सेटिस्फाई गर्छ भने पनि यो स्टेटमेन्टले के हो त हामीलाई ट्रु रिजल्ट दिन्छ भन्ने कुरा। यो चाहिँ इन्क्लुसिभ अरको कुरा है। एक्सक्लुसिभ अरमा चाहिँ म अहिले भन्छु यसमा चाहिँ के हो त तिमीलाई भने सी जानेछ भने राम्रो, C++ मात्रै जानेछ भने पनि ठिकै छ, राम्रो हो हैन। दुईटै जानेछ भने पनि त राम्रो हो नि त यो त तिम्रो त डेभलपर पोजिसनको लागि त हैन र। भनेको यो के हो त भनेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्क्लुसिभ अर हो है। यसलाई चाहिँ हामीले के हो त डिसजङ्सन भन्छ। नर्मल अर भनेको चाहिँ यो चाहिँ एउटा कुनै एउटा एक्जाम्पल हो है। यो चाहिँ एउटा के हो त, यो चाहिँ म इन्क्लुसिभ अरको एक्जाम्पल दिएको यो एक्जाम्पल हो। मैले यतिकै राखिदिन्छु, तिमीले पछि यसो हेरे हुन्छ। यो अर्को केसमा चाहिँ सिम्पली तिमीले अर राख्ने हो है यो। अब डिसजङ्सनको कुरा आयो है, के अरे डिसजङ्सन रेट एक्सक्लुसिभ अर एक्सअर भनेर पढ्यो हामीले। एक्सअर भनेर हामीले पढ्यो, थाहा छ यसको सिम्बल यो हो, डिजर लजिकमा पनि पढेको हो यो हैन। यसको ट्रुथ टेबल हेरौँ पहिला। एक्सअरमा हामीले के हो त, हामीले त एक्सअरको त उस पनि थाहा छ नि त, ट्रुथ टेबल पनि थाहा छ नि त हैन र। कुनै पनि एउटा प्रोपोजिसन ट्रु छ भने त्यो ट्रु हुन्छ, दुईटै ट्रु छ भने फल्स हुन्छ, दुईटै फल्स छ भने फल्स हुन्छ। यो त हामीलाई थाहा छ। दुईटै भ्यालु सेम छ भने त्यो फल्स हुन्छ, कुनै पनि एउटा भ्यालु ट्रु छ भने त्यो ट्रु हुन्छ भनेर त हामीले एक्सक्लुसिभ अरमा त पढ्या हो नि त यो त हैन। अहिलेको अरमा र एक्सक्लुसिभ अरमा, इन्क्लुसिभ अरमा र यसमा के फरक छ त भन्दा अहिलेको केसमा चाहिँ दुईटै ट्रु हुँदाखेरि पनि यो ट्रु हुन्थ्यो हैन। तर यसमा चाहिँ के छ त, यो दुईटै ट्रु हुँदाखेरि यो फल्स छ हैन। अब यति कुरा बुझ्नु पर्यो, ध्यान दिनु पर्यो है। पहिला यो हेरौँ पहिला। अब यसमा चाहिँ हामीले डिनोट यसले गर्छ है। अनि द्याट इज ट्रु वेन एभर ओन्ली वान अफ द प्रोपोजिसन पी एन्ड क्यू इज ट्रु। कुनै पनि एउटा प्रोपोजिसन ट्रु छ भने त्यो ट्रु हुन्छ, नत्र भने फल्स हुन्छ है। अब यहाँनिर मैले लेखेको त्यही कुरा हो। अब यहाँ एक्जाम्पल हेरौँ। जस्तै अब इन्क्लुसिभ अरको र एक्सक्लुसिभ अरको डिफरेन्स हेरौँ यहाँनिर है। जस्तै मैले यहाँनिर लेखेछ, when you buy a car from the XYZ company you get $250 cashback or accessories worth 250 भने अर छ नि यहाँनिर। अघि हामीले डिसजङ्सन पढ्यो इन्क्लुसिभ अर, यो चाहिँ एक्सक्लुसिभ अरको एक्जाम्पल हो। के भनेको हो यो, तिमीले कुनै पनि कम्पनीबाट XYZ कम्पनीबाट कार किन्यौ भने तिमीले कि त $250 क्यासब्याक पाउँछौ, पैसा फिर्ता पाउँछौ, कि त भने 250 बराबरको तिमीले केही सामान पाउँछौ भनेको। दुईटै त पाउँछौ भने हैन नि त तिमीले, यो त हो र होइन नि त हैन। हेलो सर भन्नु खोजेको अहिलेको अर र यो अरमा फरक बुझ्यो कि नै? अहिलेको अरमा चाहिँ के हो त भन्दाखेरि अब डेभलपर पोजिसनको लागि तिमीलाई C र C++ जाभामा कुनै भयो भने हुन्थ्यो, दुईटै भए पनि राम्रो हुन्थ्यो। कम्पनीले त त्यसलाई त लिन्छ नि त हैन र। तर यसमा के हो त भन्दाखेरि कुनै पनि कार किन्दाखेरि तिमीले कम्पनीबाट तिमीले कि त 250 रुपियाँ फिर्ता पाउँछौ, कि त भने 250 बराबरको तिमीले के हो त सामान पाउँछौ। दुईटै त पाउँदैनौ नि तिमीले त पोसिबलै छैन। भनेको यो भनेको के हो त एक्सक्लुसिभ अरको कुरा हो। जस्तै यहाँनिर छ पी भनेको के छ त प्रोपोजिसन राम ड्रिङ्क्स कफी इन द मर्निङ भने। अर्को के छ त राम ड्रिङ्क्स टी इन द मर्निङ भनेको यो त एक्सक्लुसिभ अरको कुरा हो नि त। राम ड्रिङ्क्स टी अर कफी इन द मर्निङ, तिमीले रामले कफी पनि र टी पनि एकैचोटि त खाँदैन, कि त कफी खान्छ कि त टी खान्छ हैन र। दुईटै त खाँदैन नि त नर्मल्ली भन्नु खोज्यो, बुझ्यौ नि। कि त तिमीले चिया मात्रै खान्छौ कि त कफी मात्रै खान्छौ, दुईटै एकैचोटि खान्नौ नि, त्यो कुरा। यो चाहिँ एक्सक्लुसिभ अरको कुरामा आउँछ के है। बुझ्यौ भन्नु खोजेको? दुईटाको डिफरेन्स बुझ्यौ? बुझेनौ के बुझेनौ? चुपचाप छौ त। त्यसो भने म तिमीलाई एउटा यहाँ दिन्छु है त। ल है, जस्तै मैले यहाँ एउटा एक्जाम्पल लेख्छु है त, यहीँनिर लेख्छु है त। कहाँनिर लेखौँ भन्दाखेरि यहीँ लेखौँ है त। यो इन्क्लुसिभ अर हो कि एक्सक्लुसिभ अर हो तिमीले मलाई बताऊ है त। मैले यहाँनिर डुप्लिकेट स्लाइड गरेर यहाँ एउटा गरेँ है त। एक्जाम्पल भनेर लेखेको छु मैले यहाँनिर है, एक्जाम्पल्स भनेर लेखेँ, सरी। जस्तै
ए तिमीले मलाई यो एक्सक्लुसिभ अर हो कि इन्क्लुसिभ अर हो बताऊ है, बुझ्यौ नि हैन? बुझ्यौ? कफी अर टी कम्स विथ यो इन्क्लुसिभ अर हो कि एक्सक्लुसिभ अर हो बताऊ है, सोध्दै जाऊ है। एक्सक्लुसिभ। Exclusive. कुन चाहिँ एक्सक्लुसिभ? माथिको Exclusive. हो, माथिको एक्सक्लुसिभ हो। अनि यु क्यान पे युजिङ डलर अर युरोज भनेको चाहिँ के हो? इन्क्लुसिभ हो कि एक्सक्लुसिभ हो? इन्क्लुसिभ हो सर। भनेको डिस्क्रिट स्ट्रक्चर है। कुन हो? Exclusive. यो माथिको दुईटै एक्सक्लुसिभ अर हो यो? बीचको चाहिँ अर्को हुन्छ। सेकेन्डको इन्क्लुसिभ, माथिको एक्सक्लुसिभ। यु क्यान पे युजिङ डलर अर युरोज भनेको इन्क्लुसिभ अर हो कि एक्सक्लुसिभ अर हो? इन्क्लुसिभ इन्क्लुसिभ हो। हो सर। हजुर। तिमीले कसरी गर्छौ? यु क्यान पे युजिङ डलर अर युरोज, दुईटै डलर र युरो दुईटै मिक्स गरेर पे पनि गरे पनि हुन्छ के हो? Exclusive हो क्या? यस्तो हो अब, किनभने अब डलर र उसको भाउ त फरक छ हैन? युरोजको भाउ त फरक छ नि त। त्यही भएर यसलाई एक्सक्लुसिभमै राख है, एक्सक्लुसिभ अरमै हो है यो है। कि त हामीले डलर मात्रै पे गर्छ कि युरो मात्रै, दुईटै मिल्दाखेरि त्यो यताउता हुन्छ। ल टु टेक डिएस डिस्क्रिट स्ट्रक्चर भनेको है, डिएस भनेको है। टु टेक डिएस यु मस्ट ह्याभ टेकन क्याल्कुलस अर कोर्स इन कम्प्युटर साइन्स। के हो? Inclusive. हो, इन्क्लुसिभ हो हैन? इन्क्लुसिभ हो है, बुझ्यौ नि हैन? हो सर। भन्न खोजेको बुझ्यौ नि? यतिबाट तिमीले जस्ट के आइडिया त आयो? सर। ल भनेपछि यो पछि म तिमीलाई असाइनमेन्टहरुमा दिन्छु, त्यतिखेर तिमीले हेर्नुपर्छ यो कुराहरु है। ल अहिले मैले यसलाई हटाइदिएँ। ल जस्तै अब एक्सक्लुसिभ अर सक्यो है। के पढ्यो त अहिले भन्दाखेरि नेगेसन नट पढ्यो, कन्जङ्सन एन्ड, डिस्जङ्सन अर र एक्सक्लुसिभ अर, चारवटा पढ्यो। अब यहाँ हेर, हामीसँग टाइम कति छ? 10 मिनेट छ। सर पावर पोइन्ट पनि हाल्दिनु है। म हाल्दिन्छु। 10 मिनेट छ हामीसँग। कति छ टाइम? हजुर 10 मिनेट छ। यसो गरौँ। अब जुन हामीले पढ्छ नि टपिक इम्प्लिकेसन भनेर, यसलाई कन्डिसनल पनि भन्छ है। तिमीलाई यो प्रोपोजिसनल लजिकमा है, यो हामीले जुन पढ्छ नि यतिमा 90% क्वेसन चाहिँ यहाँबाट सोध्छ, इम्प्लिकेसनबाट। यो एन्ड अर नटबाट भन्दा नि बढी चाहिँ इम्प्लिकेसनबाट सोध्छ है। एकदमै इम्पोर्टेन्ट छ है इम्प्लिकेसन है, बुझ्यौ नि? ध्यान दिएर सुन्ने है यहाँनिर। इम्प्लिकेसन यसलाई चाहिँ कन्डिसनल स्टेटमेन्ट पनि भन्छ हामीले है। अब यहाँनिर ध्यान दिएर हेर, पहिला के हो भन्दाखेरि गिभन टु प्रोपोजिसन पी एन्ड क्यू, द प्रोपोजिसन इम्प्लिकेसन पी इम्प्लाइज क्यू इज द प्रोपोजिसन हैन? द्याट इज फल्स। कतिखेर फल्स हुन्छ भन्ने कुरा है। वेन पी इज ट्रु एन्ड क्यू इज फल्स भनेको मतलब यहाँनिर एउटा ट्रु टेबल हेरौँ। यहाँनिर यो चाहिँ इम्प्लिकेसनको ट्रु टेबल हो यहाँनिर है। अब यहाँनिर के छ त भन्दा यो स्टेटमेन्ट कतिखेर फल्स हुन्छ त? पी इम्प्लाइज क्यू अथवा पी इम्प्लिकेसन क्यू कतिखेर फल्स छ त भन्दाखेरि जब पी ट्रु छ र क्यू फल्स छ हैन? ध्यान दिएर सुन है। यहाँ पी ट्रु हुँदाखेरि क्यू फल्स हुँदाखेरि चाहिँ हाम्रो यो स्टेटमेन्ट चाहिँ फल्स छ, नत्र भने ट्रु छ। सबै केसमा चाहिँ ट्रु छ है। ध्यान दिएर हेर है, त्यही भनेको यो कतिखेर ट्रु छ त? द इम्प्लिकेसन इज द प्रोपोजिसन द्याट इज फल्स। कतिखेर? वेन पी इज ट्रु एन्ड क्यू इज फल्स। पी ट्रु हुँदाखेरि
र क्यू फल्स हुँदाखेरि चाहिँ हाम्रो यो प्रोपोजिसन फल्स हुन्छ नत्र भने ट्रु हुन्छ भनेर बुझ्नुपर्छ है। यसमा चाहिँ के छ त पी भनेको के हो हामीले इम्प्लिकेसनको केसमा है ध्यान दिएर सुन है। हामीले पीलाई चाहिँ के भन्छ त भन्दाखेरि हाइपोथेसिस अथवा चाहिँ प्रिमाइस पनि भन्छ, एन्टिसिडेन्ट भन्छ। मैले चाहिँ नर्मली अब हाइपोथेसिस अथवा प्रिमाइस भन्ने टर्महरू युज गर्छु है, कन्फ्युज नहुने है। पी भनेको के हो त प्रिमाइस हो अथवा हाइपोथेसिस हो, एन्टिसिडेन्ट हो, एन्टिसिडेन्ट हो है। क्यू भनेको के हो त कन्क्लुजन अथवा चाहिँ कन्सिक्वेन्स हो। यो दुईटा छ, पीलाई चाहिँ हाइपोथेसिस अथवा प्रिमाइस, क्यूलाई चाहिँ कन्क्लुजन अथवा चाहिँ कन्सिक्वेन्स भन्छ हामीले है। अब यसमा चाहिँ के छ त भन्दाखेरि इफ पी इज फल्स है, अगाडि पी भनेको चाहिँ हाइपोथेसिस है, पी इज फल्स देन इट डज नट म्याटर वाट विल बी द ट्रुथ भ्यालु अफ क्यू, पी इम्प्लाइज क्यू इज अलवेज ट्रु भनेको के भन्न खोजेको भन्दाखेरि पी हाइपोथेसिस प्रिमाइस फल्स हुँदाखेरि, यो फल्स हुँदाखेरि क्यू भनेको कन्क्लुजन तिम्रो ट्रु भए पनि फल्स भयो भने हामीलाई केही मतलब भएन, यसको आउटपुट जहिले पनि ट्रु नै हुन्छ भनेको है। कि फल्स हुँदाखेरि क्यूको भ्यालु ट्रु भयो नि फल्स भयो नि हामीलाई के मतलब हुँदैन, यसको आउटपुट चाहिँ ट्रु नै हुन्छ भनेको यो। इफ पी इज फल्स देन इट डज नट म्याटर वाट विल बी द ट्रुथ भ्यालु अफ क्यू, पी इम्प्लाइज क्यू इज अलवेज ट्रु। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यति बुझ्नु पर्यो कि पी भनेको हाम्रो प्रिमाइस हो, हाइपोथेसिस हो, क्यू भनेको कन्क्लुजन अथवा चाहिँ कन्सिक्वेन्स हो भनेर बुझ्नु पर्यो। अब यसमा चाहिँ धेरै तरिकाहरू छ, यसलाई चाहिँ हामीले टर्मिनोलोजिजहरू छ यसलाई एक्सप्रेस गर्ने है। अब यहाँ हेर, अब हामीले यो एरोले चाहिँ रिप्रेजेन्ट गर्छ है इम्प्लाइजलाई, इम्प्लिकेसनलाई। अब यसमा यति टर्मिनोलोजीहरू छ है, यो तिमीले अब याद हुनुपर्छ, प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ यो याद हुन्छ हामीलाई है। जस्तै पी इम्प्लाइज क्यू भनेर यस्तो दिएको छ भने यो के हो त भन्दाखेरि इफ पी देन क्यू भने जस्तो हो यो है। इफ पी देन क्यू भन्यो भने हामीले यसरी रिप्रेजेन्ट गर्नुपर्छ यो कुराहरूलाई है, बुझ्यौ नि होइन। जस्तै यहाँ हेर इफ पी देन क्यू छ होइन। जस्तै अर्को के हो त यही कुरालाई हामीले पुरै रिप्रेजेन्ट गर्छ है यहाँनिर। अनि के छ त यहाँ इफ क्यू इज कन्सिक्वेन्स अफ, क्यू इज कन्सिक्वेन्स अफ के छ त पी छ। क्यू भनेको त कन्सिक्वेन्स हो नि त, कन्क्लुजन हो नि त, कसको पीको भनेको क्यू इज कन्सिक्वेन्स अफ पी भनेर छ यहाँ। पी इज सफिसियन्ट फर क्यू, यो याद हुनुपर्छ है। यो पी इज सफिसियन्ट फर क्यू भनेर यसरी पनि रिप्रेजेन्ट गर्न पायो। अथवा क्यू इफ पी होइन, क्यू इज नेसेसरी फर पी, कन्क्लुजन इज नेसेसरी फर पी भनेको प्रिमाइस हो यो। क्यू फलोज फ्रम पी इफ पी कमा क्यू यसरी लेख्न पायो। अथवा चाहिँ पी इम्प्लाइज क्यू, पी ओन्ली इफ क्यू, क्यू व्हेनेभर पी, क्यू प्रोभाइड्स पी, क्यू अनलेस नेगेसन अफ पी। यो टर्महरू चाहिँ के छ त भन्दाखेरि तिमीले यो प्र्याक्टिस गर्नु पर्यो, अब याद हुनु पर्यो, यादै हुनु पर्यो जस्तो गर्दै जाँदाखेरि याद चाहिँ हुन्छ होइन। अब अहिले सुरुमा चाहिँ तिमीले एकछिन चाहिँ यो याद गर्नुपर्छ नत्र फेरि कन्फ्युज हुन्छ है। जस्तै अब के छ त पी यसरी यो एरो देखाएको छ भने मैले के लेख्न पाएँ इफ पी कमा क्यू, पी ओन्ली इफ क्यू होइन, पी इम्प्लाइज क्यू जसरी लेखे पनि भयो, तिम्रो इच्छा हो यो। जस्तै यहाँनिर एक्जाम्पल हेर त, जस्तै यहाँनिर पी के छ त टुडे इज सन्डे छ है, क्यू चाहिँ के छ त इट इज हट। यो पी भनेको के हो त मेरो प्रिमाइस हो, हाइपोथेसिस हो, क्यू भनेको मेरो के हो त कन्क्लुजन, कन्सिक्वेन्स है। यदि पी र क्यू यो दिएको छ भने मेरो इम्प्लिकेसन के हुन्छ त, पी इम्प्लाइज क्यू के हुन्छ त इफ टुडे इज सन्डे भनेको यो मैले यो यसबाट लेखेको इफ पी भनेको मेरो प्रिमाइस, इफ पी देन क्यूबाट गरेको है यो भनेको मतलब के हो त इफ पी भनेको के हो त टुडे इज सन्डे, इफ टुडे इज सन्डे देन क्यू भनेर लेख्नु पर्यो, देन इट इज हट भनेर लेख्नु पर्यो। त्यो चाहिँ मेरो के हो त यो चाहिँ एउटा यसबाट युज गरेको, यहाँबाट युज गरेको, इफ पी देन क्यूबाट युज गरेको है यो चाहिँ। जस्तै अर्को के छ त यहाँ के छ त अर्को टुडे इज सन्डे ओन्ली इफ इट इज हट टुडे भनेको छ, त्यही सन्डे भनेको पी हो होइन। ओन्ली इफ भनेको के छ त एउटा चाहिँ के हो त फेरि मेरो इम्प्लिकेसनको युज हो, टर्मिनोलोजी रिप्रेजेन्ट गरे। टुडे इज सन्डे ओन्ली इफ इट इज हट टुडे भनेको यो हो है। तिमीले यहाँबाट जुन लेखे पनि हुन्छ है।
तिमीले के हो त क्वेसनहरु दिन्छ क्वेसनहरु दिँदाखेरि चाहिँ तिमीले चाहिँ अब कुन चाहिँ हो भनेर बुझ्नु पर्यो त्यतिखेर चाहिँ है जस्तै यहाँनिर एक्जाम्पल छ इफ यु ट्राई हार्ड फर योर एक्जाम देन यु विल सक्सिड भनेर यो चाहिँ के हो त यो के हो त तिमीले कुनै एउटा इम्प्लिकेसनको एउटा स्टेटमेन्ट नै दिएको छ यहाँनिर है इफ र देन छ नि त इफ छ देन छ भनेको के हो त इफ देन आउने बित्तिकै के हो त तिम्रो यो इम्प्लिकेसन हो भनेर बुझ्नु पर्यो अब यहाँनिर दुईटा स्टेटमेन्ट छ यु ट्राई हार्ड फर योर एक्जाम एउटा छ अर्को के छ त यु विल सक्सिड भन्ने छ हैन त मैले यहाँ पीले र क्यूले रिप्रेजेन्ट गरेको छ है पी भनेको के हो त यु ट्राई हार्ड फर योर एक्जाम भनेर हो क्यू भनेको के हो त यु विल सक्सिड भनेको यसलाई चाहिँ मैले प्रोपोजिसनल अब उसमा चाहिँ यसरी लेख्न सक्छ देयरफोर यो भनेको के हो त पी इम्प्लाइज क्यू हो भनेर लेख्न नै पायो यसरी पनि लेख्न पाउँछ है तिमीलाई कहिले काहीँ के हो त यसरी अब स्टेटमेन्ट दिन्छ स्टेटमेन्ट दिइसकेपछि चाहिँ हामीले चाहिँ के हो त यसरी चाहिँ हामीले त्यसलाई लेख्न मिल्छ है प्रोपोजिसनमा लेखेको है तिमीलाई यहाँ अब ल्याङ्ग्वेजमा दिएको छ यहाँनिर एउटा स्टेटमेन्ट दिएको छ मैले यसलाई चाहिँ के हो त प्रोपोजिसनमा कन्भर्ट गरेको यसरी पनि गर्नुपर्छ हामीले है अब मेन भनेको यसमा के हो त भन्दाखेरि हामीले यति टर्महरु टर्मिनोलोजीहरु याद गर्नु पर्यो हेर यसको लागि हामीले अझै प्र्याक्टिस गर्छौं हैन आज हामीसँग टाइम छैन अब मेन कुरा यति बुझ कि यो ट्रुथ टेबल याद हुनु पर्यो है कतिखेर फल्स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो अनि के छ त भन्दाखेरि यो यति चाहिँ के छ त हाम्रो स्टेटमेन्ट यो टर्मिनोलोजीहरु याद गर्नु पर्यो यसको डिटेलमा चाहिँ अझै हामीले नेक्स्ट क्लासमा चाहिँ डिस्कसन गर्छौं आज हामीसँग टाइम छैन सकिन लाग्यो हैन इम्प्लिकेसन र त्यसपछि अरु त ल यसको चाहिँ एक्जाम्पलहरु अझै हामीले फर्दर डिस्कस गर्छौं हैन बुझ्यौ नि हैन ओके सर ल यसको फर्दर हामीले अझै डिस्कस गर्छौं यो थाक्यो निन्जा निद्रा लाग्यो हैन म त हिजो निदाइरहेको छ आवाज सुन्दा मेरो क्लासमा हैन तपाईको पछिको कसको रे प्रदीप सरको यता सुन है अब डिस्क्रिट म्याथ यता अब रमाइलो छ तिमीले पढ्यौ भने हेर ध्यान दिएर उस गर्यौ भने अब तिमीले अब ध्यानै दिदैनौ भने त अब के भन्ने र त्यही भएर मैले अब त्यो फाइलहरु सबै के रे पोस्ट गर्दिन्छु हेर्ने है तिमीले मैले के पावर पोइन्टको फाइलहरु पनि शेयर गर्दिन्छु तिमीलाई मैले आजसम्म जति पढे नि तिनीहरुको मैले तिमीलाई टास्क पनि दिन्छु त्यो गर्ने है बुझ्यौ नि हस् सर त्यसपछि यो इम्प्लिकेसन अझै हाम्रो एकदमै इम्पोर्टेन्ट हो नेक्स्ट क्लासमा यो म डिस्कस गर्छु अझै यो यतिले पुग्दैन तिमीलाई यो प्र्याक्टिस गर्नुपर्छ सर कति मार्क्स आउँछ र यसबाट आउँछ नि क्वेशनहरु कति मार्क्स आउँछ सर यो मार्क्स किन सरकार भएर क्वेशन स्योर आउँछ के यहाँबाट यो रेकर्डिङ शेयर गरिदिनुहुन्छ सर मैले शेयर गर्दै थिए त अस्ति पनि यो आजको के गर्दिन्छु कि हामी बोलेको नै आवाज आउँछ सबै आउँछ ल के रे अब टाइम पनि सक्यो अब नेक्स्ट क्लास पनि छ मेरो अहिले यति गरौँला म तिमीलाई सबै शेयर गरिदिन्छु पोस्ट गरिदिन्छु र त्यो अनि त्यो मिटमा के रे त्यो फाइलमा गएर टिम्समा फाइलमा गएर हेर्ने त्यहाँ मैले आज केही पोस्ट गर्न सक्छु है त्यो हेर है बुझ्यौ नि ल आजले यति गरौँ ल नेक्स्ट क्लासमा है हस् सर